हामी सुस्ता जादै छौ अब एक्शन यहाँ चाहिँ नास्ता खाने कुरा भयो Hello guys, good morning. Tapailai hardik swagat cha feri pani kinabhane hami yetikhera nawalprayasi chai tribeni ma chhau ra hija maile tapailai chai saaja ko dherai video chai garauna paina aaja bihanai uthera chai vlog garirahe chu अब चाहिँ उठेर हामी चाहिँ यसो डुल्ने कार्यक्रम छ आजको चाहिँ कस्तो हुन्छ तपाईलाई मैले अस्ति पनि देखाउँछु र यता चाहिँ साथीहरु चाहिँ रेडी हुँदै हुनुहुन्छ अब केरे हामी आज चाहिँ सुतेको ठाउँ चाहिँ यही हो हामी एकदम कमन रुममा एकदम एसी सहितको रुममा एकदम मज्जाले सुत्यो र यतातिर बाहिरको अवस्था कस्तो छ भनेर मैले तपाईलाई देखाउँछु यस्तो चाहिँ यस्तो छ बाहिर चाहिँ यहाँ बादरहरु हिनिराखनु यता एउटा यस्तो छ र आजको मौसम आकाशमा चाहिँ यस्तो ढुम्म परेको जस्तो छ र यस्तो छ है मिया तारा दाइले चाहिँ टिकटक हेर्दै हुनुहुन्छ के छ तारा दाइ यसो हिजोको साजाको अवस्था कस्तो थियो यसो शेयर गर्नु न हिजो साजाको अवस्था भन्नाले खानपिन आनन्द सुताई बसाई आनन्द फ्रेश बहुत आनन्द आयो हो मित्र सर के छ कस्तो भयो आजको रमाइलो भयो सुताई रमाइलो भयो खाना चाहिँ एकदम राम्रो भयो शीतलमा चाहिँ एसी रुममा चाहिँ कमन बेडमा चाहिँ सुत्यो एकदम सुताई चाहिँ खै चाहिँ रमाइलो भयो त्रिवेणीको चाहिँ हिजोको ल ल ल ल ल अनि साथीहरु सुरज सर के छ अवस्था रमाइलो भयो राम्रो भयो हैन लामो समय पछाडी को छोटो ट्रिप चाहिँ एकदम रमाइलो एउटा रिफ्रेशमेन्ट अरे जल्दी गर्न यहाँ फोटो लिएको छ एकदम रमाइलो भयो राम्रो भइरा छ गन्जी पाइन ल हजुर सागर सर मेरो पनि सेम एकदम सेम मेरो पनि त्यही रमाइलो भयो नि हैन बबाल रमाइलो सर जी तपाई भक्खरै चाहिँ चाहिँ नुहाउँदै हुनुहुन्छ एकदम फ्रेश भएर कस्तो भयो हिजोको साँझको समय चाहिँ मेरो लागि चाहिँ यो ठाउँ पहिला टप टप गर्न नयाँ आएँ कहिले टिकटकमा रमाउने कहिले म्युजिकमा सबै साथीभाइहरू चाहिँ साथीभाइको पनि एउटा इको आएको थियो एकदम तरङ्ग निस्किया थियो तरङ्ग त निस्किहाल्छ नि ठिक छ अब चाहिँ हामी यहाँबाट एकछिनमा चाहिँ निस्किन्छौँ ल अब निस्किने चाहिँ यतातिर हो अब चाहिँ यहाँबाट हामी अगाडि बढ्न गइरहेको छौँ है कहाँ कहाँ पुगिन्छ थाहा छैन हामी सुस्ता जाँदैछौँ अब सुस्ता गइन्छ कि यता माथि पहिला सुस्ता गइन्छ नेपालको सिमाना हेर्नुपर्छ हलुङ्गी पुल छ त्यहाँ अहिले बनेको सबै कुराको निरीक्षण गरिसकेपछि फेरि त्रिवेणी धाम आएर सिसमहल राम मन्दिर शिव मन्दिर सबै भ्रमण गरेर हामी फिर्ती सवारी लगभग हाम्रो 9-10 बज्छ होला रातिको उहाँ चाहिँ हाम्रो आज जुन होटलमा बस्यौँ त्यसको साउ हुनुहुन्छ एकदमै हँसिलो रसिलो हुनुहुन्छ तपाईँ पनि यहाँ आउनु होला होटल के अरे होटल प्याराडाइज इन यो चाहिँ त्रिवेणी विनय त्रिवेणी वडा नम्बर 6 त्रिवेणी धाममै पर्दछ र एकदम सस्तो मिठो तपाईँले जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्छ होइन हस् त ओके अनि हाम्रो पार्किङ थियो यतातिर हिजो राति यहाँ हालेको अब पार्किङबाट चाहिँ बाइक निकाल्नुपर्छ तारा दाइले सबैको हेलमेट निकाल्दै हुनुहुन्छ क कसको हेलमेट हो ए मेरो साथीहरू यतिखेर भने हामी सुस्ताको नजिकै आइपुगिसकेका छौँ यो तपाईँले देख्नुभएको छ यो भनेको
यसलाई भन्छ नारायणी माथि चाहिँ गण्डकी तल आएर नारायणी यही हो यहाँ चाहिँ यसो भ्यू देख्नको लागि एकदम अच्छा ठाउँ रहेछ यहाँबाट चाहिँ फर्केका छौँ अचम्मको रहेछ यहाँको चाहिँ नि यो भ्यू साथीहरू यतिखेर भने हामी कहाँ छौँ भने नवलप्रासी जिल्लाको यो चाहिँ सुस्ता गाउँपालिका अन्तर्गत वडा नम्बर 5 जहाँबाट चाहिँ यहाँ एकदमै लामो पुल भर्खरै मात्र 3 महिना भयो अरे सम्पन्न भएको यो पुलबाट हामी चाहिँ पारी जाने हो आज चाहिँ यहाँ चाहिँ नास्ता खाने कुरो भयो कस्तो छ तारा दाई के खाँदै हुनुहुन्छ यस्तो के हो यो अर्ग्यानिक सब्जी अर्ग्यानिक सब्जी एन्टिसी डबल पप अर्ग्यानिक सब्जीमा भुजा हालेर खाने होइन यो त नयाँ डिजाइन भयो अब यो सदाम रहेछ अलिक हेल्दी चाहिँ होला लोकल भुजा पेपरमा राखेर पेपरमा राखेर खानेकुरो भइरहेको छ अब हामी फेरि अर्को चाहिँ राउन्ड खाँदैछौँ यहाँ चाहिँ नयाँ परिकार चाहिँ खान गइरहेको छ यो हो यसलाई के भन्छ लिट्टी भन्छ अरे यो यो पकौडा जस्ता जस्तै छ तर भित्र चाहिँ यहाँ केही न केही चाहिँ छ एकदम स्वादिष्ट हुन्छ चनाको सुजी चना मकैको पिठो यसको भित्र राखेर बनाइएको छ साइडमा चोखा छ आलुको चोखा यस्तो छ आइटम भित्र यस्तो छ ए त्यस्तो रहेछ न साथीहरू अब भने हामी यहाँबाट चाहिँ पुलतर्फ प्रस्थान गर्दैछौँ बाइकमा कस्तो हुन्छ है फाइनली गाइज हामी भनेको यो नग सुस्ता गाउँपालिकाको सुस्ता जाने यो नदीमा रहेको पुलमा रहेका छौँ यो भनेको पछिल्लो समय नेपालको सबैभन्दा लामो पुल हो रे यो पहिला चाहिँ हामीले कञ्चनपुरको चाँदनी दोधारा जुन ठाउँ जोड्ने पुल थियो त्यो सबभन्दा ठुलो पुल मानिन्थ्यो अथवा लामो पुल तर अहिले पछिल्लो समय भने त्यो पुलभन्दा अझै लामो पुल बनेको छ यो उद्घाटन पनि भएको रहन्छ हामी चाहिँ सुरुमै आएर यहाँ चाहिँ उद्घाटन गरिसक्यौँ हिँड्न त हिँडिरहेछ है तर यो चाहिँ औपचारिक रूपमा उद्घाटन हुन बाँकी रहेको पुल रहेको छ लगभग 2 किलोमिटर लामो पुल रहेको छ यो चाहिँ झोलुङ्गे पुल यहाँ बाइक चाहिँ मजाले हिँड्दो रहेछ होइन यो चाहिँ नारायणी नदी यो माथि गण्डकी पनि भन्छ यो नारायणी नदीको चाहिँ नदीमाथि बनेको पुल रहेको छ यो हामी यताबाट आएको अब जाने चाहिँ यतातिर हो यता साथीहरूले चाहिँ फोटो सोटो खिच्ने कार्यक्रम गर्दै हुनुहुन्छ यस
हामी चाहिँ यो पुल क्रस गरेर अगाडि आइसकेछौँ. यता ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ. बिचमा चाहिँ अलिकति डर पनि लाग्यो, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै आइयो. पुरा हात दुखिरहेछ. ल अब हामी अगाडि जाँदैछौँ. महाकाली पारीको गाउँहरू चाँदनी दोधारा भने जस्तै यो सुस्ता नवलप्रासीको चाहिँ एउटा टापु जस्तै भएको ठाउँ हो यो नारायणी नदी पारीको. र यहाँ चाहिँ हामी आइसकेका छौँ. यहाँ चाहिँ फर्स्ट टाइम हामी देखिएको छ. यो चाहिँ ठाउँ तपाईँहरू पनि एकपटक आउनै पर्ने ठाउँ हो. बहिनी 10 गजा कता पर्छ? यता हेर्नु. हामी चाहिँ यहाँ आइसकेका थियौँ. एउटा चाहिँ कस्तो अचम्मको घटना घट्यो भने हामी इन्डिया प्रवेश गरेको थाहै भएन. यहाँ आएर कता हो बोर्डर भनेर सोधिरहेको त पुरा यहाँको दाइहरूले त भन्नुहुन्छ यो त बिहार हो भन्नुहुन्छ. के अरे यहाँ साथीहरू एकदम अचम्म मान्दै हुनुहुन्छ. हामी चाहिँ बिहारमा आइसकेका रहेछौँ होइन. लक्ष्मीपुर, डम्फुरवा, हवाई अड्डा, पावर हाउस, सब सब बिहार हो यो. सबै बिहार हो. यस्तै बिहारमा खायो. झन् छैन त कहाँ हाल्नु भयो यता. हामी यतिखेर चाहिँ बिहारको यो के अरे सुस्ता पारी यहाँ आएका छौँ. यहाँको हेर्नु न माहौल कस्तो छ. बाटो त बाटो यस्तो खतरनाक छ. यो यस्तो भइरहेको छ यार. बाइक पनि पुरा घुमेको घुमे स्वाइन चाहिँ यस्तो छ. ल हो बिचबाट हो त्यस्तो हो. यस्तो बाटोमा हिँड्ने यार. हेट ए वाट इज दिस यार. तर यार यो टुर त खतरनाक हुन्छ कि आयो जङ्गल भित्र. हामी कहाँ हामी बिहारमा त छौँ. मैले भन्न खोजेको कहाँ हिँडे जस्तो भएछ भने यो के अरे डिस्कभरीमा दिन्छ. इन्डिया त अलि उसै होला भनेको त के हो यो जङ्गल. धरो यार यतातिरको खट. ल यहाँसम्म त आइयो. बाटोमा हेर्नु न के छ यहाँ. यस्तो खोला रहेछ यस्तो बाटो बाटो. अब त पारी कसरी तर्ने हो मेसो छैन. बाइक तार्दिन आऊ त. अब चाहिँ हाम्रो एउटा काम गर्नलाई यहाँ भाइ आहन्. अब यिनी भाइलाई चाहिँ बाइक तार्न भन्ने हो. यिनी चाहिँ यताका एकदम एक्सपिरियन्स भाइ हुन्. सानो गेयर थाहा छ नि यसको गेयर पछाडि है सानो गेयर. अब यहाँ सबभन्दा पहिला मिन्सो सरको बाइक तार्दै हुनुहुन्छ भाइले. हुन्छ बिहारको एकदम हेल्पफुल रहेछ नि भाइ यार. बिहारको हामीलाई कुरी कुरी भए पनि पछाडि गरिलिन आँखा. ओहो यार अब भाइले त्यहाँ गाडे जस्तो छ यार. तिमीले उता लगाऊ यो साइड आउनु पर्छ नि तिमी. होइन त्यो उस भएर हो क्या. त्यो बाइक के भयो भने
Pure adventure, boy. ये तारा दाई को जुत्ता भिजो ये त एउटा हाल्नु पर्ने रे हैन केही भएन रुक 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 औ फेरि गर्छ रुक का चाचाले चाचाले का ढकाल्न सक्छन् र रुको भाइ ठीक छ ठीक छ त बलियो रहेछ के यार पुरा बाइक एक्लै यार नहीं निकले नहीं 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 निकले ला गयो है जानलाई गयो त यार ओहो इनी भाई त यार भाई भराइज एले भिडियो गर्न पर्नी हो के यार के गरिराछु त यार भइराछ ल इनी भाई यार बिचरा उतातिर गयो यार भाइ यार ल फेरि अर्को लिन आछन् अब के गर्छन् ने यो त जान्छ अब यहाँ भाइले बाइक ल्याउँछन् हामी चाहिँ अब यहाँबाट हिँड्दै जाने हो यस्तो छ यार बाटो यार त्यति बिजोग छ त यार कसरी हो जाने अब चाहिँ मेरो बाइक ल्याएका छन् भाइले यो चाहिँ राम्रै कटाउँछन् किनभने यो त एकदम यस्तैमा हिँड्ने बाइक हो नि त त एकदम सकुशल उद्धार गरे भाइले ठिक छ है ठिक छ ल त साथीहरू अघि म पनि त अघि त्यही झुक्किएँ त यार यस्तो हिलो हिलोको बाटो आइयो यार यिनी भाइले चाहिँ धेरै हेल्प गरे उता चाहिँ खुट्टा धुन जाँदैछन् बिचरा यार कहाँ जान थियो त पुरै उस कपडामा नि धुलो धुलो लायो यार ए हिलो लायो हामीलाई सहयोग गर्दा हामीलाई सहयोग गर्दादेखि अब भाइलाई पनि अलिअलि चाहिँ यसो सहयोग चाहिँ गर्नुपर्छ है यति दुःख गरे छन् यार भाइले बिचरा यार ल अब यहाँबाट साथीहरू यतिखेर भने हामी वाल्मीकि नगर नजिकै छौँ यो भनेको लक्ष्मीपुरा हो कि के भन्ने गाउँमा आइपुगिसकेका छौँ योभन्दा अगाडि चाहिँ हामी तल थियौँ र बिचमा चाहिँ एउटा एकदमै खतरनाक इन्सिडेन्ट अथवा चाहिँ घटना घट्यो कि हामी चाहिँ पहिलोचोटि यो एरियामा आएको है तपाईँहरूलाई पनि सजेसन दिन चाहन्छु म यो चाहिँ हामी सुस्ताको अहिलेको एकदम झोलुङ्गे पुल छ नि धेरै लामो नेपालकै सबभन्दा लङ्गेस्ट ब्रिज झोलुङ्गे पुल हो त्यो अहिले पछिल्लो समय पहिला चाहिँ चाँदनी दोधारा जाने कञ्चनपुरको थियो अहिलेको चाहिँ त्यो पुल तरेर हामी यता आयौँ जुन चाहिँ सुस्तामा आइसकेपछि त्यहाँबाट चाहिँ हामी बोर्डर क्रस गरेर के गऱ्यौँ भने अगाडि आयौँ अनि त्यसपछि हामी यताबाट वाल्मीकि नगर निस्किन्छौँ भनेको त्यहाँ बिचमा चाहिँ चेकिङ रहेछ के
चेकिङ मा चाहिँ हामीलाई एकदम धेरै सोधी खोजी भयो तर हेल्प चाहिँ गर्नुभयो उहाँहरूले बाटो चाहिँ एकदम खतरनाक थियो तपाईले चाहिँ भिडियोमा पनि देखि सक्नुभयो अनि बीचमा चाहिँ हामी एकदम भिडियो पनि गर्न पाएनम अनि यहाँ एकैचोटि आएर बल्ल भिडियो गरेको अब हामी अगाडि बढ्दै छौ यो भिडियो धेरै लामो हुन्छ होला अवश्य पनि मैले भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु यसलाई चाहिँ आई होप यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला मन परेको छ भने अवश्य पनि लाइक गर्न नभुल्नु होला यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला फेसबुक पेज मार्फत हेर्नुहुनेले चाहिँ फलो गर्न नभुल्नु होला फेसबुक पेजलाई भन्दै अहिलेलाई भने म यस भिडियोबाट बिदा चाहन्छु तपाईँको बाँकी समय स्वरोस् नमस्ते सुट